नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। अब युट्युबमा जस्तै विज्ञापनबाट जुन तपाईहरुले आम्दानी गर्नुहुन्छ, भिडियोमा विज्ञापन आएपछि हामीले जसरी युट्युबमा आम्दानी गर्छौं, युट्युबबाट पैसा कमाउँछौं, सेम यस्तै तरिकाले साथीहरु अब तपाईहरुले टिकटकबाट पनि कमाउन सक्नुहुन्छ। सो आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई टिकटकको एउटा नयाँ अपडेटको बारेमा जानकारी दिन गइरहेको छु, जुन तपाईलाई धेरै नै काम लाग्छ। यदि तपाईको टिकटकमा एकाउन्ट छ र टिकटकमा भिडियोहरु हाल्नुहुन्छ, जस कन्टेन्ट क्रिएट गर्नुहुन्छ, त्यहाँनिर तपाईलाई राम्रो भ्यू र फलोवरहरु छ भने यो कुरा तपाईलाई जान्न एकदमै धेरै जरुरी छ। सो अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नु होला, म तपाईलाई ए टु जेड जानकारी दिन गइरहेको छु। सो अन्तिमसम्म हेर्नु होला। युट्युबबाट हामीलाई यदि पैसा कमाउनु छ भने हामीलाई युट्युबको पैटर्न प्रोग्राम लाई ज्वाइन गर्नुपर्छ, जसबाट हामीले आफ्नो युट्युब भिडियोहरुमा विज्ञापनहरुलाई हालेर मोनिटाइज इनेबल गरेर त्यहाँबाट हामीले आम्दानी गर्थ्यौ। अब साथीहरु टिकटकले पनि यस्तै टाइपको एउटा फिचर लिएर आएको छ, टिकटकको पल्स प्रोग्राम भन्ने। अब यो पल्स प्रोग्रामलाई साथीहरु यदि तपाईहरुले ज्वाइन गर्न चाहनुहुन्छ भने यसको केही क्राइटेरियाहरु रहेको छ। तपाईको टिकटक अकाउन्टमा कम्तीमा पनि 1 लाख फलोवर हुन जरुरी छ, र तपाईको पनि यदि टिकटकमा 1 लाख फलोवर छ भने एकचोटि तपाईँले आफ्नो नोटिफिकेसन बारमा गएर एकचोटि चेक गर्नुहोस्, टिकटकबाट केही नोटिफिकेसन आएको होला। यदि आएको छैन भने केही दिन वेट गर्नुहोस्, तपाईँकोमा पनि टिकटकबाट एउटा नोटिफिकेसन आउँछ पल्स प्रोग्रामको, र त्यसमा तपाईँले ज्वाइन हुन सक्नुहुन्छ। अब यसमा ज्वाइन हुनको लागि त 1 लाख फलोवर चाहिन्छ। 1 लाख फलोवर छ भने अब तपाईँले आफ्नो टिकटकमा भएको लङ भिडियोहरूलाई, जस्तै कि 5 मिनट, 10 मिनट अथवा 15 मिनटको जुन भिडियोजहरू छ, त्यसलाई सजिलैसँग तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ, र त्यहाँबाट तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब इन्कममा पनि साथीहरू यहाँनिर कस्तो छ भने, तपाईँले $100 इन्कम गर्नुभयो भने अब $50 टिकटकले राख्छ र $50 तपाईँले पाउनुहुन्छ, जस यसमा रेभिन्यू चाहिँ 50-50% सेयर हुन्छ। अब युट्युबको केसमा कस्तो थियो भने, युट्युबमा यदि तपाईँले अर्निङ गर्नुहुन्छ भने युट्युबले के गर्छ भने 45% आफूले राख्छ र 55% तपाईँलाई दिन्छ, तर टिकटकमा चाहिँ 50-50% रहेको छ। सो मलाई लाग्छ साथीहरू तपाईँले टिकटकको यो पल्स प्रोग्रामबारे सबै कुरा बुझिसक्नु भएको होला। हुन त मसँग जुन टिकटक एकाउन्ट छ त्यसमा 1 लाख फलोवर छैन। यदि तपाईँको टिकटक एकाउन्टमा 1 लाख फलोवर छ भने एकचोटि नोटिफिकेसन चेक गर्नुहोस्, त्यहाँबाट तपाईँलाई कुनै टिकटक पल्स प्रोग्रामको केही नोटिफिकेसन आएको छ भने त्यसको स्क्रिनसट मलाई अवश्य पनि इन्स्टाग्राममा पठाउनु होला, र भयो भने म पनि एउटा भिडियो बनाएर अपलोड गर्छु। होइन, 1-2 साथीसँग छ 1 लाख फलोवर भएको एकाउन्ट, उसकोमा आयो भने म त्यसको बारेमा एउटा राम्रो प्रपर भिडियो बनाएर तपाईँलाई सिकाइदिन्छु सबै कुरा। सो मलाई लाग्छ तपाईँले A to Z कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। यदि यो भिडियो तपाईँ फेसबुकमा हेरिदिनुहुन्छ भने यो पेजलाई फलो गर्नुहोस्, युट्युबमा हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, र साइडमा 2 काम लाग्ने टिकटक रिलेटेड भिडियो छ, समय छ भने चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।